ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराण को यस पावन कथा अन्तर्गत आज 19औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अत्यन्तै पावन शिव महापुराण अन्तर्गत हिजोको प्रसङ्गमा जुन पार्वतीको जन्म भइसकेको थियो, त्यसपछि नारदजीले उनको भविष्यका बारेमा गरेको जुन भविष्यवाणी थियो त्यो सुनेर जुन हिमालय पर्वत र मेना अत्यन्त प्रसन्न भएको प्रसङ्ग थियो। अब आजको प्रसङ्गमा त्यहाँभन्दा अगाडिको कथा सुरुवात हुन्छ। तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हिमालयलाई यसभन्दा पहिले बताइएको उपदेश अनुसार तिमी स्वर्गलोक गइसकेपछि केही समय बितेपछि एक दिन मेनाले हिमालयको नजिकमा गएर उनलाई प्रणाम गर्दै उनीसँग विनम्रतापूर्वक भनिन्, मैले त्यो दिन नारदजीले भनेको कुरा स्पष्ट रूपमा बुझ्न सकेकी छैन, तर पनि म तपाईसँग आफ्नी कन्याको कुनै सुन्दर वरसँग विवाह गरिदिन अनुरोध गर्दछु तथा त्यो विवाह यथार्थ रूपमा तुलनीय आनन्ददायक होस्। पार्वतीको पति सबै प्रकारका शुभ लक्षणहरूले परिपूर्ण र उच्च कुलको हुनुपर्दछ, किनकि मेरी पुत्री मेरा लागि आफ्नो प्राणभन्दा पनि प्यारी छन्। यसैले उनी उत्तम वर पाएर प्रसन्न र सुखी हुने कार्य गर्नुहोला। यस प्रकारका कुरा गरिसकेपछि मेना आफ्नो पतिका चरणमा परिन्। त्यस समयमा उनका आँखाबाट आँसुका धारा बहिरहेका थिए। हिमालयले उनलाई उठाएर यथार्थ कुरा सम्झाउने सिलसिलामा भने, म तिमीलाई वास्तविक र तात्विक कुरा बताउँछु, तिमी मेरो कुरा ध्यानपूर्वक सुन। नारदले बताएको कुरा कहिल्यै झुटो हुन सक्दैन। यदि तिमीलाई आफ्नी पुत्रीको माया छ भने तिमीले उनलाई एकाग्रतापूर्वक भगवान शिवको तपस्या गर्ने उपदेश देऊ। यदि भगवान शिवले प्रसन्न भएर पार्वतीसँग विवाह गर्नुभयो भने त्यो हामी सबैका लागि ज्यादै कल्याणदायक हुनेछ, किनकि भगवान शिवका नजिकमा परेपछि सबै अमङ्गल पनि मङ्गल बन्दछन्। यसै कारण तिमीले आफ्नी पुत्रीलाई शिवलाई प्राप्त गर्नका लागि कठोर तपस्या गर्न उपदेश देऊ। हिमालयका यस प्रकारका कुरा सुनेपछि मेना ज्यादै प्रसन्न भइन्। उनी आफ्नी पुत्रीमा तपस्या गर्ने चाहना उत्पन्न गराउन पार्वतीलाई उपदेश दिने इच्छाले उनको नजिकमा गइन्। तर आफ्नी पुत्रीको ज्यादै कोमल शरीर देखेर उनको मन धेरै चिन्तित भएकाले उनका दुवै आँखाबाट आँसु बग्न थाले। उनले आफ्नी पुत्रीलाई उपदेश दिने साहस जुटाउन सकेनन् अनि आफ्नी माताको अवस्था ज्यादै चिन्तित भएको देखेपछि सबै कुराको ज्ञान भएकी देवी पार्वतीले तत्कालै मातालाई आश्वासन दिँदै भन्नुभयो, हजुरमा सम्झने क्षमता धेरै भएकाले मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्। म हजुरलाई आज बितेको रात्रिको ब्रह्म मुहुर्तमा मैले देखेको स्वप्नका विषयमा विस्तारमा बताउँछु। मलाई स्वप्नमा एउटा दयालु र तपस्वी ब्राह्मणले शिवलाई प्रसन्न गराउनका लागि ज्यादै कठोर तपस्या गर्ने उपदेश दिएका छन्। पार्वतीका यस प्रकारका कुरा सुनेपछि मेनाले तत्कालै आफ्नो पति हिमालयलाई बोलाएर पुत्रीले देखेको स्वप्नका बारेमा यथार्थ रूपमा बताइन्। यसरी मेनाबाट पुत्रीले देखेको स्वप्नको कुरा सुनेर ज्यादै प्रसन्न भएका हिमालयले आफ्नी पत्नीलाई सम्झाउँदै भने, मैले पनि बितेको रात्रिमा एउटा स्वप्न देखेको थिएँ, त्यो बताउँछु, तिमी ध्यानपूर्वक सुन। एउटा धेरै उत्तम तपस्वी थिए। उनको शरीरका लक्षण नारदले बताए अनुसारका थिए। उनी तपस्या गर्नका लागि ज्यादै प्रसन्नतापूर्वक मेरो नगरको नजिकमा आए। उनलाई देखेर म धेरै हर्षित हुँदै आफ्नी पुत्रीलाई लिएर उनको नजिकमा गएँ। त्यस समयमा मलाई उहाँ नारदले बताएका
भगवान शिव हुनुभएको ज्ञान भयो। त्यसपछि मैले आफ्नी पुत्रीलाई ती तपस्वीको सेवा गर्ने उपदेश दिएँ भने उहाँसँग पनि आफ्नी पुत्री स्वीकार गरिदिन प्रार्थना गरेँ। तर त्यस समयमा उहाँले मेरो कुरा स्वीकार गर्नु भएन। यही कुरामा त्यहाँ सांख्य र वेदान्तको मान्यताका आधारमा धेरै ठुलो विवाद हुन थाल्यो। त्यसपछि उहाँको आज्ञा अनुसार मेरी पुत्रीले त्यहीँ बसेर आफ्नो मनलाई उहाँमा एकाग्र गराएर उहाँको सेवा गर्न थालिन्। यसै कारण मेरो मान्यतामा हामीले केही समयसम्म यो स्वप्नको फलको प्रतीक्षा गर्न उचित हुन्छ। यस प्रकारका कुराकानी गरेर हिमालय र मीना त्यो स्वप्नको परीक्षण गर्न थाले। भगवान शिवको यस ज्यादै पवित्र मङ्गलदायक भक्तिभाव बढाउने र अत्यन्त उत्तम रहेको छ। तिमी यसका विषयमा ज्यादै श्रद्धापूर्वक सुन। दक्ष प्रजापतिको यज्ञबाट फर्किएर आफ्नो निवास स्थान कैलाश पर्वतमा आफ्नी प्राण प्यारीसँग वियोग भएकाले अति चिन्तित हुनुभएका भगवान शिव सतीको चिन्तन गर्न थाल्नुभयो। उहाँले आफ्ना पार्षदहरूलाई बोलाएर सतीको सम्झनाले शोकाकुल हुँदै उनका गुणहरूका विषयमा प्रेमपूर्वक वर्णन गर्न थाल्नुभयो। उहाँले यो सबै संसारलाई देखाउनका लागि गर्नुभएको थियो। त्यसपछि उहाँ गृहस्थाश्रमको सुन्दर अवस्था र पद्धति वा नियम परित्याग गर्दै यथार्थ रूपमा निर्वस्त्र भएर ज्यादै उन्मत्त हुँदै सबै लोकमा घुम्न थाल्नुभयो। उहाँ लीला गर्न अति सिपालु हुनुभएकाले उहाँले वियोगजन्य पीडा देखाउन थाल्नुभयो। यसरी सतीसँग विछोड भएर ज्यादै चिन्तित हुनुभएका भगवान शिव उनलाई कतै नदेखेपछि फेरि फर्किएर कैलाश पर्वतमा आउनु भएर मनलाई एकाग्र गराएर सबै प्रकारका दुःखहरू विनाश गरिदिने समाधिमा बस्नुभयो। उहाँले समाधिमा अविनाशी स्वरूपको दर्शन गर्न थाल्नुभयो। उहाँ तीनवटै गुण रहित भएर यानि कि सत्व रज र तमभन्दा माथि रहेर धेरै लामो समयसम्म स्थिर भएर समाधिमा बस्नुभयो। उहाँ नै मायाको अधिपति निर्विकार परब्रह्म हुनुहुन्छ। यसरी असङ्ख्य वर्ष बिताएपछि उहाँले समाधि परित्याग गर्नुभयो। तब म तिमीलाई उहाँको त्यसपछिको चरित्रका विषयमा यथार्थ रूपमा बताउँछु। त्यस समयमा धेरै परिश्रमका कारणले उहाँको निधारमा उत्पन्न भएको पसिनाको एउटा थोपा भुइँमा खसेर तत्कालै एउटा बालकमा परिणत भयो। त्यो बालकका हात चारवटा थिए भने उसको शरीरको कान्ति रातो र आकार ज्यादै आकर्षक थियो। त्यो अलौकिक प्रकाश सम्पन्न बालक सहनै नसकिने तेज सम्पन्न भए तापनि भगवान शिवका अगाडि साधारण बालक जस्तै गरी रुन थाल्यो। जसरी त्यो बालक रुन थाल्यो त्यसपछि भगवान शिवसँग धेरै डराएकी पृथ्वीले ज्यादै सुन्दरी स्त्रीको रूप धारण गरी त्यहाँ प्रकट भएर त्यो बालकलाई तत्कालै उठाएर आफ्नो काखमा राखी आफूमाथि प्रकट हुने दूध स्तनका रूपमा उसलाई पिलाउन थालिन्। उनले ज्यादै स्नेहपूर्वक त्यो बालकलाई चुम्बन गर्दै आफ्नै बालक सम्झिएर हाँस्दै त्यसलाई खेलाउन थालिन्। भगवान शिवको कल्याण गर्ने अभिलाषाले अभिप्रेरित भएकी पृथ्वी अन्तरात्माबाटै त्यो बालककी माता बनिन्। त्यो समग्र संसारको सृष्टि गर्ने भगवान शिवले पृथ्वीको त्यो चरित्र देखेर हाँस्दै उनीसँग भन्नुभयो, तिमी धन्य हौ, तिमीले मेरो यो पुत्रको प्रेमपूर्वक पालन पोषण गर। यो उत्तम बालक मेरो पसिनाबाट तिमी माथि उत्पन्न भएको हो। यो मेरो बालक पसिनाबाट उत्पन्न भए तापनि तिम्रै नामसँग जोडिएर तिम्रै पुत्रका रूपमा प्रख्यात हुनेछ। यो सधैँ आदि दैविक आदि भौतिक र आध्यात्मिक तापरहित ज्यादै गुणवान र भूमि प्रदायक हुनेछ तथा यसले मलाई पनि आनन्दित बनाउनेछ। तिमीले यसलाई आफ्नो चाहना अनुसार स्वीकार गर। यस प्रकारका कुरा गरिसकेपछि भगवान शिव शान्त हुनुभयो। उहाँको मनमा भएको सतीसँगको बिछोडको पीडा केही घटेको थियो। उहाँ वियोगको पीडाको कुनै असर नपर्ने भए तापनि उहाँले लौकिक नियमको पालना गर्नुभएको थियो। यथार्थमा उहाँ निर्विकार परमात्मा हुनुहुन्छ। भगवान शिवले दिनुभएको आज्ञा सहर्ष स्वीकार गरी र पुत्र सहित पृथ्वी आफ्नो ठाउँमा गएकी हुनाले उनी धेरै आनन्दित भइन्। त्यो बालक मङ्गलका नामले प्रख्यात भयो तथा युवा भएपछि उसले काशी गएर धेरै लामो समयसम्म भगवान शिवको सेवा गर्यो।
त्यसपछि त्यो शिवका कृपाले ग्रहको पद प्राप्त गरेर तत्कालै शुक्रलोक भन्दा माथि रहेको अलौकिक लोकमा गयो। हिमालयकी पुत्री शक्ति स्वरूपिणी पार्वती हिमालयको घरमा रहेर बढ्न थाल्नुभयो। उहाँ 8 वर्षकी भएपछि सतीको बिछोडले ज्यादै चिन्तित हुनुभएका शिवले उहाँ जन्मिएको खबर सुन्नुभयो। ती धेरै आश्चर्यजनक बालिकालाई सम्झेर उहाँ मनमा नै आनन्दित हुनुभयो। यसै समयमा भगवान शिवले लौकिक विधि अनुसार मनलाई एकाग्र गराउने अभिप्रायले तपस्या गर्ने विचार गर्नुभयो। यसपछि उहाँ नन्दी सहितका केही शान्त स्वभाव भएका पार्षदहरू लिएर हिमालयको ब्रह्मधामबाट च्युत भएर सबै पाप पखाल्न गङ्गा निस्किएर पृथ्वीलोकमा आएकी पवित्र शिखरमा रहेको गङ्गा अवतार नाम भएको तीर्थमा जानुभयो तथा उहाँले त्यहाँ बसेर तपस्या गर्न थाल्नुभयो। उहाँ ज्यादै एकाग्रतापूर्वक चेतन, त्यसै गरी अद्वैत चेतन ज्ञान स्वरूप नित्य प्रकाश सम्पन्न निर्दोषी जगत रूपी आनन्द स्वरूप अद्वैत र आश्रयविहीन आफ्नो आत्मा रूपी परमात्माको चिन्तन गर्नका लागि आरम्भ गर्नुभयो। यसरी भगवान शिव ध्यानमा एकाग्र हुनु भएपछि नन्दी सहितका केही पार्षदले पनि ध्यान गर्न थाले। त्यस समयमा केही प्रमथगणले मात्र शिवको सेवा गर्दथे। तिनीहरू पूर्ण रूपमा शान्त रहन्थे तथा केही ढोके बनेका थिए। उहाँले त्यहाँ आएर तपस्या गरिरहनु भएको जानेपछि हिमालय उहाँको दर्शन गर्ने अभिलाषा लिएर उहाँ रहनुभएको ठाउँमा आए। उनले त्यहाँ आएर उहाँको सेवक सहित भगवान शिवलाई प्रणाम गरी उहाँको पूजा गरेर दुवै हात जोड्दै स्तुति गरिसकेपछि भने, तपाईँ यहाँ आउनु मेरो ठुलो सौभाग्यको कुरा हो। तपाईँले ममाथि धेरै ठुलो कृपा गर्नुभयो। आज मेरो जीवन सफल भएकाले म धेरै धन्य भएँ, किनकि तपाईँले यहाँ आउने कष्ट गर्नुभयो। यदि तपाईँले मलाई आफ्नो सेवक सम्झेर हजुरको सेवा गर्ने आज्ञा दिनुभयो भने म ज्यादै प्रसन्नतापूर्वक आफ्नो चित्त एकाग्र बनाएर हजुरको सेवा गर्नेछु। हिमालयका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले अलिअलि आँखा उगार्दा आफ्ना सेवक सहित आएका हिमालयलाई देख्नु भएपछि ध्यान योगमा रहनुभएका शिवले मुस्कुराउँदै भन्नुभयो, म तिम्रो शिखरको एकान्तमा तपस्या गर्न आएको हुनाले तिमीले कोही पनि मेरो छेउमा आउन नसक्ने व्यवस्था मिलाऊ। तिमी महात्मा तपस्या गर्ने ज्यादै उत्तम ठाउँ भएकाले तिमीले सधैँ मुनि देवता राक्षसहरू र अरू महात्माहरूलाई आश्रय दिन्छौ। सबै धर्मात्माहरू तिमी माथि बस्दछन्। तिमी गङ्गाद्वारा अभिषिक्त भएकाले सधैँका लागि पवित्र भएका छौ तथा अरूको उपकार गर्ने र सबै पर्वतहरूका शक्तिशाली राजा हो। म यो गङ्गा निस्किएको ठाउँमा बसेर आत्मालाई संयम बनाउँदै प्रसन्नतापूर्वक तपस्या गर्नेछु। तिमीले मेरो तपस्यामा कुनै व्यवधान उत्पन्न हुन नसक्ने व्यवस्था मिलाऊ। मेरा लागि यही तिमीले गर्ने सबैभन्दा ठुलो सेवा हो। हिमालयलाई यस प्रकारको आज्ञा दिएर शिव भगवान शान्त हुनु भएपछि ती फेरि हिमालयले शिवसँग भने, आज मैले आफ्नो ठाउँमा आउनुभएको तपाईँको स्वागत र पूजा गर्न पाउनु मेरो ठुलो सौभाग्यको कुरा हो। देवताहरूले ज्यादै कठोर तपस्या गरेर पनि दर्शन पाउन नसक्ने तपाईँ आफै यहाँ आउनुभएको छ। मभन्दा ठुलो सौभाग्यशाली र धर्मात्माहरू कोही छैन, किनकि तपाईँ मेरो पीठमा तपस्या गर्न आउनु भएको छ। आज मैले आफूलाई देवताका राजा इन्द्रभन्दा पनि भाग्यशाली सम्झिएको छु, किनकि तपाईँले आफ्ना सेवक सहित यहाँ आएर ममाथि अनुकम्पा गर्नुभएको छ। यहाँ तपाईँले कुनै व्यवधान रहित उत्तम तपस्या गर्नुहोस्। म तपाईँको सेवक भएकाले सधैँ हजुरको आज्ञाको पालन गर्नेछु। उहाँसँग यस प्रकारका कुराकानी गरिसकेपछि हिमालय तत्कालै आफ्नो घरमा फर्किए। उनले आफ्नी पत्नी मेनालाई त्यो सबै कुरा विस्तारमा सुनाए। त्यसपछि हिमालयले आफूसँगै गएका आफन्त र आफ्ना सबै सेवकलाई बोलाएर सम्झाउँदै भने, आजदेखि कोही पनि मेरो पीठमा रहेको गङ्गा निस्किएको ठाउँमा जाने छैन। यो मेरो आज्ञा उल्लङ्घन गरेर कोही त्यहाँ गयो भने म त्यो दुष्टलाई विशेष दण्ड दिनेछु। त्यसपछि हिमालय फलफुल लिएर आफ्नी पुत्री सहित भगवान शिवको नजिकमा गए। त्यहाँ गएर उनले ध्यानमा एकाग्रतापूर्वक लाग्नुभएका
शिवलाई प्रणाम गरेर आफ्नी आश्चर्यजनक कन्या पार्वतीलाई हृदयबाट उहाँको सेवामा समर्पित गर्ने सिलसिलामा उनले फलफुल सहितका सामग्री तथा आफ्नी पुत्रीलाई अगाडि राखेर भगवान शिवसँग भने, मेरी पुत्री तपाईँ भगवान शिवको सेवा गर्न ज्यादै उत्साहित भएकी छन्। यसै कारण तपाईँको आराधना गर्ने अभिलाषाले मैले यिनलाई आफूसँगै ल्याएको छु। यिनले आफ्ना दुईटी सङ्गिनी सहित भएर तपाईँको सेवा गर्नेछिन्। यदि तपाईँले ममाथि अनुकम्पा गर्नुहुन्छ भने यी कन्यालाई हजुरको सेवा गर्ने आज्ञा दिनुहोस्। यस प्रकारका हिमालयका कुरा सुनेपछि भगवान शिवले पार्वतीलाई हेरेर आँखा चिम्लनु भयो तथा आफ्नो सत्व रज र तमभन्दा अलग अविनाशी परम तत्त्वरूपी स्वरूपको ध्यान गर्न थाल्नुभयो। त्यस समयमा भगवान शिव उत्तम आसनमा बसेर तपस्यामा एकाग्र हुनुभयो। त्यसपछि हिमालयले फेरि शिर निहुर्याएर उहाँका चरणको प्रणाम गरे। हुन त उनको हृदय दुखी भएको थिएन, तर पनि उनमा उहाँले मेरो प्रार्थना भगवान शिवले स्वीकार गर्नुहुन्छ कि हुन्न भन्ने दुविधा रहेको थियो। यसपछि हिमालयले भगवान शिवसँग भने, म तपाईँको शरणमा पर्न आएको हुनाले आँखा खोलेर मतिर हेर्नुहोस्। तपाईँ सबै प्रकारका आपत्तिहरूबाट मुक्त गराइदिनुहुने परमात्मालाई म प्रणाम गर्दछु। तपाईँले मलाई आफ्नी यी पुत्री सहित प्रत्येक दिन तपाईँको दर्शन गर्न आउने आज्ञा दिनुहोस्। हिमालयका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले ध्यान छाडेर आँखा खोल्दै केही विचार गरेर उनीसँग भन्नुभयो, यी कन्यालाई आफ्नो घरमा राखेर आएको अवस्थामा मात्र तिमीले मेरो दर्शन पाउन सक्नेछौ। भगवान शिवका कुरा सुनेपछि हिमालयले शिर निहुर्याउँदै भने, यी कन्यालाई आफूसँगै लिएर आउँदाका अवस्थामा मैले हजुरको दर्शन पाउन नसक्नुको कारणका विषयमा म यथार्थ रूपमा जान्न चाहन्छु। के यिनी तपाईँको सेवा गर्न योग्य छैनन्? यदि त्यसो होइन भने यिनलाई यहाँ ल्याउन नहुने कारण मैले बुझ्न सकिनँ। उनका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले हाँस्दै र विशेष रूपमा दुष्ट योगीहरूको लौकिक व्यवहार प्रष्ट पार्ने सिलसिलामा भन्नुभयो, यी कन्या ज्यादै सुन्दर कम्मर भएकी, पातलो शरीर सम्पन्न, अनुहार चन्द्रमा जस्तै र सबै प्रकारका लक्षणहरूले परिपूर्ण भएकी हुनाले तिमीले यिनलाई मेरो नजिकमा ल्याउन उचित हुँदैन। वेदका ज्ञाता विद्वानहरूले नारीहरूलाई मायाको अर्को रूप बताएका छन्। त्यसमा पनि विशेष गरेर युवती स्त्रीले तपस्वीको तपस्यामा व्यवधान उत्पन्न गराइदिन्छन्। म तपस्वी र त्यागी भएकाले सधैँ मायाभन्दा धेरै टाढा रहने हुँदा मलाई यसरी युवती स्त्री अगाडि आउँदा समस्या हुन्छ। यसै कारण तिमीले मसँग फेरि यस प्रकारका कुराहरू नगर्नु नै उचित हुन्छ, किनकि तिमी वैदिक धर्मका ज्ञाता ज्ञानीहरूमध्ये सर्वोत्कृष्ट र धेरै विद्वान छौ। त्यसै कारणले गर्दा यो मनमा विषय वासना उत्पन्न हुने त्यस्तो कुनै प्रकारको कर्ममा मलाई नलगाऊ। त्यसको फलस्वरूप वैराग्य नष्ट हुनेछ। यदि म त्यस्तो विषय वासनामा लागेँ भने वैराग्य नष्ट भएर तपस्वीको उत्तम तपस्वीमा विचलन आउनेछ, अर्थात् व्यवधान उत्पन्न हुनेछ। यसै कारण तपस्वीहरूले विषय वासनाको सङ्गत गर्नु हुँदैन। विषय वासना कि हो उद्गम स्थल र वैराग्य विनाशक त्यो काम वासना भएको कारणले गर्दा त्यसतर्फ नलाग्नु नै योगीहरूका लागि उत्तम हुनेछ। हिमालयसँग यस प्रकारका कुराकानी गरिसकेपछि भगवान शिव शान्त हुनुभयो। उहाँका यस्ता दोषविहीन, ममता रहित र कठोर वचन सुनेर पार्वतीका पिता हिमालय ज्यादै आश्चर्यचकित तथा केही व्याकुल भएकाले चुप लागे। यसरी हिमालय आश्चर्यचकित भएको देखेर पार्वतीले भगवान शिवलाई प्रणाम गर्दै स्पष्ट भाषामा भन्नुभयो, तपाईँले तपस्वी भएर हिमालयसँग यस प्रकारका कुरा गर्न उचित हुने थिएन। तपाईँ ज्ञानमा स्पष्ट हुनुभए तापनि आफ्नो कुराको उत्तर मबाट सुन्नुहोस्। तपाईँमा तपस्या गर्ने शक्ति रहेको हुँदा तपाईँले धेरै कठोर तपस्या गर्नुहुन्छ। त्यही शक्तिका कारणले तपाईँमा तपस्या गर्ने विचार उत्पन्न भएको हो। ती सबै कर्म गर्ने शक्तिलाई प्रकृति भनिन्छ नै। प्रकृतिबाट सृष्टि पालन र संहारको काम हुन्छ। तपाईँले म आफूको हुँ र
सूक्ष्म प्रकृति के हो भन्ने विषयमा विचार गर्नुहोस्। प्रकृति नभएको अवस्थामा लिङ्ग रूपी शिव कसरी हुन सक्दछन्? तपाईँ प्रकृतिकै कारण सधैँ प्राणीहरूका लागि आराधना, वन्दना र चिन्तन गर्न योग्य हुनुभएको हो। यी सबै कुरालाई दृष्टिगत गर्दा जे भन्न उचित लाग्छ त्यही भन्नुहोस्। पार्वतीका यस प्रकारका कुरा सुनेपछि ज्यादै प्रसन्न हुनुभएका लीला गर्न धेरै सिपालु भगवान शिवले हाँस्दै भन्नुभयो, म सर्वोत्कृष्ट तपस्याका माध्यमद्वारा प्रकृतिको विनाश गरेर तात्विक रूपमा प्रकृति रहित शिवका रूपमा रहन्छु। यसै कारण सत्पुरुषले कुनै पनि अवस्थामा वा कहिल्यै पनि प्रकृतिका वशमा नपरेर लौकिक व्यवहारबाट धेरै टाढा र विकार रहित भएर रहनु पर्दछ। भगवान शिवका लौकिक व्यवहार अनुसारका यानि कि लोकले बुझुन् मेरो अन्तरमा जे भए पनि भन्ने प्रकारका कुरा सुनेर पार्वतीले मनमनै हाँस्दै ज्यादै सुमधुर वचनमा बोल्नुभयो, के तपाईँले गर्नुभएको कुरा प्रकृतिका वचन होइनन् र यो सबै कुरालाई दृष्टिगत गर्दै जुन यथार्थ कुरा हो त्यही मात्र गर्न उचित हुन्छ। यो सबै प्रकृतिले बेरिएको छ, यसैले तपाईँले बोल्न र केही पनि गर्न सक्नुहुन्न। यो बिना बोल्नु तथा केही कुरा गर्नुको कारण पनि प्रकृति हो। यसमा तपाईँले आफ्नो अन्तरात्मामा विचार गर्नुहोस्, किनकि तपाईँले जे जति सुन्नुहुन्छ, जे खानुहुन्छ र जे गर्नुहुन्छ त्यो सबै प्रकृतिकै कार्य हो। यसै कारण अनावश्यक विवाद गरिरहनुको कुनै औचित्य छैन। यदि तपाईँ यथार्थ रूपमा प्रकृतिभन्दा अलग रहनु भएको छ भने यस समयमा यो हिमालय पर्वतमा किन तपस्या गरिरहनु भएको हो? तपाईँलाई प्रकृतिले निलिसकेको छ, यसै कारण तपाईँको आफ्नो स्वरूपको ज्ञान छैन। यदि तपाईँलाई आफ्नो स्वरूपको ज्ञान छ भने यो तपस्या के का लागि गरिरहनु भएको छ? म तपाईँसँग वाद विवाद गरिरहन चाहन्न, किनकि विद्वान अनुमानलाई नभएर प्रत्यक्षलाई मात्र प्रमाण मान्दछन्। यसै कारण ज्ञानीहरूले प्राणी मात्रका इन्द्रियहरूका विषयलाई प्राकृतिक मान्नु पर्दछ। यहाँ धेरै कुरा गरिरहनुको कुनै औचित्य छैन। यसै कारण मैले बताउन लागेको तात्विक कुरा सुन्नुहोस्। म प्रकृति र तपाईँ पुरुष भएकोमा कुनै दुविधा छैन। मेरो अनुकम्पाले मात्र तपाईँ सगुण रसाकार हुनुभएको हो। मेरो अभावमा तपाईँको कुनै औचित्य नहुने भएकाले तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँ आफ्ना इन्द्रियहरूलाई वशमा राख्न सक्षम हुनुभए तापनि तपाईँले प्रकृतिका वशमा परेर सधैँ अनेकौं प्रकारका कर्म गरिरहनुहुन्छ भने कसरी विकार रहित हुनुभयो र कसरी ममा लिप्त हुनुहुन्न? यदि तपाईँ प्रकृतिभन्दा यथार्थ रूपमा अलग रहनु भएको छ भने तपाईँले मेरो नजिकमा बस्न पनि डराउनु पर्ने हो। पार्वतीका यस प्रकारका सांख्य शास्त्र अनुसारका कुरा सुनेपछि भगवान शिवले उनलाई जवाफ दिने क्रममा वेदान्त शास्त्रका आधारमा भन्नुभयो, यदि तिमीले सांख्यको मान्यतामा आधारित भएर यो कुरा गरेकी हौ भने प्रत्येक दिन मेरो सेवा गर, तर यो सेवा शास्त्र विरुद्ध हुनु हुँदैन। पार्वतीसँग यस प्रकारका कुरा गरिसकेपछि आफ्ना भक्तहरूमा अनुकम्पा गर्ने भगवान शिवले हिमालयसँग भन्नुभयो, म यो तिम्रो ज्यादै रमाइलो शिखरको भूमिमा तपस्या र आफ्नो ज्यादै आनन्दमय परमार्थ स्वरूपको चिन्तन गर्दै घुमफिर गर्नेछु। यसै कारण तिमीले मलाई यहाँ तपस्या गर्ने अनुमति देऊ, किनकि तिम्रो बिना अनुमति यहाँ कुनै तपस्या गर्न सकिँदैन। आफै भगवान शिवका यस्ता कुरा सुनेपछि हिमालयले हात जोड्दै विनम्रतापूर्वक उहाँसँग भने, तपाईँ आफै देवता, असुर र मनुष्य सहितको समग्र जगत हुनुभएकाले म तुच्छले केही भनिरहनु पर्ने आवश्यकता नै रहेन। हिमालयका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले हाँस्दै उनीसँग भन्नुभयो, अब तिमी जाऊ। भगवान शिवबाट आज्ञा पाएपछि हिमालय आफ्नो ठाउँमा गए। उनी प्रत्येक दिन पार्वती सहित भगवान शिवको दर्शन गर्न आउने गर्दथे। पार्वतीले आफ्नो पिता बाहेक आफ्नै दुईटी सङ्गिनी सहित सधैँ भगवान शिवको नजिकमा गएर उहाँको भक्तिपूर्वक सेवा गर्दथिन्। भगवान शिवको आज्ञा पाएकाले उनलाई नन्दी लगायत कसैले पनि रोक्दैनथे। त्यहाँ भएका सबै गणले उहाँको आज्ञा पालन गर्दथे, जसका विषयमा विचार गर्दा एक अर्कासँग अभिन्न भएको अनुभूति हुन्छ। उहाँ शिव पार्वतीले सांख्य र वेदान्तका आधार
गरेको कुराकानी ज्यादै सुखदायक छ, त्यसका बारेमा मैले तिमीलाई बताइदिएँ। भगवान शिवले हिमालयको अनुरोधमा उनकी पुत्रीलाई आफ्नो नजिकमा बसेर सेवा गर्ने आज्ञा दिनुभयो। यसरी सेवा गर्ने सिलसिलामा पार्वती भगवान शिवका आराधनामा अत्यन्त भक्तिभावपूर्वक लाग्दथिन्। त्यसै गरी उहाँको शरीरको पुस्ने इत्यादि कर्महरू गर्दथिन्। तपस्यामा रहेको समयमा सेवा गर्दथिन्। 16 उपचारले उहाँको विधिपूर्वक पूजा गरी उहाँका चरणमा प्रणाम गरेर आफ्नो पिताको घरमा जान्थिन्। यसरी ध्यानमा एकाग्र हुनुभएका शिवको सेवामा लागेकी पार्वतीले धेरै लामो समय बिताउँदा पनि उनले आफ्ना इन्द्रियहरूलाई बसमा राखेर पहिलेको जस्तै गरी उहाँको सेवा गरिरहन्। यसरी उहाँले ज्यादै एकाग्रतापूर्वक आफ्नो सेवा गरेको देखेपछि भगवान शिवको मनमा पार्वतीले तपस्या गरेर उत्पन्न भएको घमण्ड यथार्थ रूपमा नष्ट भएपछि मात्र म यिनीसँग विवाह गर्छु भन्ने भावना उत्पन्न भयो। आफ्नो मनमा यस प्रकारको निश्चय गरेर लीला गर्न ज्यादै सिपालु भगवान शिव तत्कालै ध्यान गर्न थाल्नुभयो। यसरी उहाँ ध्यानमा लाग्नुहुँदा उहाँको मनमा अन्य कुनै चिन्तन रहेन। पार्वतीले प्रत्येक दिन भगवान शिवको स्वरूपको निरन्तर चिन्तन गर्दै ज्यादै भक्तिभावले उहाँको सेवा गरिरहन्। भगवान शिव सधैँ शुद्ध भावले त्यहाँ रहेकी पार्वतीलाई हेर्नुहुन्थ्यो। यसै समयमा ब्रह्माको आज्ञा अनुसार इन्द्र सहितका देवता र मुनिले कामदेवलाई त्यहाँ पठाए। उनीहरू कामदेवको प्रेरणाले शिव पार्वतीको संयोग गराउन चाहन्थे। उनीहरू तारकासुरबाट पीडित भएकाले तिनीहरूले भगवान शिवबाट तारकासुरको वध गर्न सक्ने पुत्र उत्पन्न होस् भन्ने आशा लिएर यो काम गरेका थिए। कामदेवले त्यहाँ पुगेर आफ्नो क्षमताले भ्याएसम्मका सबै उपाय लगाउँदा पनि भगवान शिवमा हलचल उत्पन्न गराउन सकेनन्। त्यसका विपरीत शिवले कामदेवलाई जलाएर भस्म पारिदिनु भयो। त्यसपछि पार्वतीले पनि घमण्ड रहित हुँदै उहाँको आज्ञा अनुसार ज्यादै कठोर तपस्या गरेर शिवलाई पतिका रूपमा प्राप्त गर्नुभयो। यसपछि शिव र पार्वती ज्यादै प्रेम र प्रसन्नतापूर्वक बस्न थाल्नुभयो तथा उहाँहरूले लोकको कल्याणका लागि दृष्टिगत गर्दै देवताहरूका धेरै ठुला ठुला कार्यहरू सिद्ध गरिदिनुभयो। नारदले जिज्ञासा राखेकाले पार्वतीको विवाहको प्रसङ्गका विषयमा यथार्थ रूपमा बताउँदै ब्रह्माले उनलाई तारकासुरको उत्पत्ति, उसले गरेको धेरै कठोर तपस्या, उसले आफ्नो अभिलाषा अनुसारको वर पाएको प्रसङ्ग तथा देवता असुरहरूलाई पराजित गरेर ऊ आफै इन्द्रको पदमा स्थापित भएको कथा सुनाउने सिलसिलामा भन्नुभयो। जुन समयमा तारकासुर तीनवटै लोकमा विजयी भएर आफै इन्द्र बन्यो, त्यस समयमा त्यो जस्तो शक्तिशाली अर्को कोही थिएन। त्यो असुरले तीनवटै लोकको अधिपति भएर ज्यादै आश्चर्यजनक किसिमले राज्य सञ्चालन गर्न थाल्यो। उसले सबै देवताहरूलाई हटाएर तिनीहरूको ठाउँमा राक्षसहरूलाई स्थापित गरिदियो भने विद्याधर लगायतका देवयोनिहरूलाई आफ्नै कर्ममा लगायो। त्यसपछि तारकासुरबाट ज्यादै पीडित भएकाले अति व्याकुल भएका देवता मेरो शरणमा आए। त्यस समयमा उनीहरूले मलाई प्रणाम गरेर मेरो स्तुति गर्दै मसँग भने, तपाईँ नै हामीलाई आफ्नो कर्मको उपदेश दिने तथा हाम्रो संरक्षक हुनुहुन्छ। यस समयमा हामी सबै देवता तारकासुर नाम भएको आगोले जलेर ज्यादै व्याकुल भइरहेका छौँ। जसरी वात, पित्त र कफ बिग्रदा लागेको कडा रोग वा विषम ज्वरमा ज्यादै कडा औषधि पनि शक्तिविहीन हुन्छ, त्यसै गरी त्यो असुरले हाम्रा सबै प्रकारका कठोर उपायहरूलाई बलविहीन बनाइदिएको छ। हाम्रो विजयको आशा विष्णुको सुदर्शन चक्रमा केन्द्रित भए तापनि त्यो पनि उसको घाँटीको शोभा बनेको छ, किनकि उसको घाँटीमा परेर त्यो फुलको माला जस्तै भएको छ। उनीहरूका यस प्रकारका कुरा सुनेपछि मैले उनीहरूलाई समयअनुसार उचित कुरा बताउने सिलसिलामा भने, मैले दिएको वरदानका प्रभावले तारकासुर यस्तो शक्तिशाली भएको हो। यसै कारण मबाट उसको वध हुन उचित हुँदैन, किनकि यदि आफैले विषको रुख रोपी त्यसलाई मलजल गरेर ठुलो बनाएको छ भने त्यो आफूले काट्न उचित हुँदैन। यसै कारण तिमीहरूको कार्य गर्न भगवान शिव सक्षम हुनुहुन्छ, तर तिमीहरूको अनुरोधमा उहाँ आफैले त्यसको सामना गर्न सक्नुहुन्न।
यो तारकासुर आफ्नै पापले नष्ट हुनेछ। यसै कारण तिमीहरूले मेरो उपदेश अनुसारको कार्य गर। मेरो वरका प्रभावले त्यो तारकासुरको ब्रह्मा विष्णु महेश वा अन्य कुनै शक्तिशाली पुरुषबाट वध नहुनेमा कुनै दुविधा छैन। त्यसैले यदि भगवान शिवको वीर्यबाट कुनै पुत्र उत्पन्न भए भने तिनले मात्र तारकासुरको वध गर्न सक्ने भएकाले शिवको कृपाले मात्र यो कार्य सिद्ध हुन्छ। प्राचीन कालमा जुन सतीले आफ्नो पिता दक्षको यज्ञमा आफ्नो शरीर परित्याग गर्नुभएको थियो, उहाँ सती यो समयमा हिमालयकी पत्नी मेनाको गर्भबाट उत्पन्न हुनुभएको छ। शिवले उहाँलाई अवश्य आफ्नी पत्नी बनाउनु हुनेछ, तर पनि तिमीहरूले यसका लागि प्रयास गर्नै पर्दछ। यसकारण तिमीहरूले भगवान शिवको पार्वतीमा समागम हुने उपाय गर, उहाँहरूको विवाह हुने उपाय गर। भगवान शिव आफ्नो ब्रह्मचर्यलाई कहिल्यै पनि खेर जान नदिने ब्रह्मचारी हुनुभएकाले उहाँको जुन तेज छ त्यसलाई पार्वतीले मात्र आफ्नो गर्भमा धारण गर्न सक्नुहुन्छ। यस समयमा हिमालयकी पुत्री पार्वती यौवन सम्पन्न हुनुभएको छ। उहाँले हिमालय पर्वतमा तपस्या गरिरहनु भएका शिवको प्रत्येक दिन सेवा गरिरहनु भएको छ। आफ्ना पिता हिमालयको आज्ञा अनुसार उहाँ आफ्नी दुईटी सङ्गिनी सहित ध्यानमा एकाग्र हुनुभएका शिवको सेवा गरिराख्नु भएको छ। यी तीनवटै लोकमा सबैभन्दा सुन्दरी पार्वतीले शिवको अगाडि रहेर उहाँको सेवा गरिरहे तापनि शिवको मनमा ध्यान त्यागेर पार्वतीतिर हेर्ने विचार उत्पन्न हुँदैन। यसै कारण तिमीहरूले शिवको मनमा पार्वतीलाई आफ्नी पत्नी बनाउने भावना उत्पन्न गराउने प्रयत्न गर। म त्यो दैत्य भएको ठाउँमा गएर तारकासुरलाई घमण्डविहीन बनाउने प्रयास गर्दछु। यसै कारण तिमीहरू आफ्नो ठाउँमा जाओ। ती देवताहरूसँग यस प्रकारका कुरा गरिसकेपछि मैले तत्कालै तारकासुर भएको ठाउँमा गएर भने उसँग प्रेमपूर्वक भने, यो स्वर्गलोक हाम्रो तेजको सार तत्त्व भए पनि यहाँ तिमीले राज्य गरिरहेका छौ। तिमीले जेका लागि तपस्या गरेका थियौ त्यो भन्दा धेरै पाउने आशा गर्न थालेका छौ। मैले तिमीलाई यो भन्दा थोरै वरदान दिएको थिएन, अर्थात् मैले स्वर्ग दिएको थिएन। यसै कारण तिमी स्वर्ग बाहेक पृथ्वीमा राज्य गर। तिमीलाई त्यहाँ देवताका लागि योग्य सबै कार्य उपलब्ध हुनेछन्। यस प्रकारले त्यो असुरलाई सम्झाएपछि म शिव पार्वतीको स्मरण गर्दै त्यहाँबाट अदृश्य भएँ। तारकासुर पनि पृथ्वीलोकमा आएर शोणितपुरमा बसेर राज्य गर्न थाल्यो। त्यसपछि सबै देवता मलाई प्रणाम गरेर इन्द्रसहित स्वर्गलोकमा गए। त्यहाँ गएपछि सबै देवताले इन्द्रसँग भने, तिमीले जस्तो सुकै उपाय लगाएर भए पनि ब्रह्माको आज्ञा अनुसार शिव र पार्वतीको विवाह हुने, त्यसै गरी उहाँहरूबाट सन्तान उत्पत्ति हुने भावना उत्पन्न गराउनु पर्दछ। इन्द्रसँग यस्ता कुरा गरेर सबै देवता आफ्नो ठाउँमा गए। यसरी देवताहरू गएपछि तारकासुरबाट धेरै पीडित भएका इन्द्रले कामदेवको स्मरण गरेकाले उनी तत्कालै त्यहाँ आइपुगे। त्यसपछि इन्द्रले मित्रको धर्ममा प्रकाश पार्दै कामदेवसँग आफ्ना योजनाहरूका बारेमा बताउन लागे। तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। ओम अस्तु। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा शिव महापुराण अन्तर्गत विशेष गरेर शिव पार्वतीका विशेष लीलाहरू, त्यसै गरी तारकासुरको उत्पत्ति लगायतका प्रसङ्गहरू श्रवण गऱ्यौँ। भोलिका दिनमा यस पश्चातका अन्य प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ। शिव महापुराण अन्तर्गत रुद्र संहिताको पार्वती खण्डको कथा चलिरहेको छ। अत्यन्तै भक्तिभावपूर्वक सुन्दै जानुहोला। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम नमः शिवाय। हर हर महादेव।